Hello guys, namaste, it's me Lasna. Welcome to my channel and welcome to my first vlog. अनि आज म ट्रेनिङ जाँदैछु। मैले भ्लग चाहिँ अस्तिदेखि बनाउन सोचिरहेको थिएँ, तर कहिले पानी पर्छ, कहिले ट्रेनिङ जान पाउँदिनँ। म घरतिर बस्नुपर्छ, कहिले गाडीहरू हतार हतारमा त्यही पहिल्यै छिटो निस्केर भिडियो बनाइहालेको। अनि अहिले चाहिँ ट्याक्कै 1 बजे छ, ट्याक्कै 1 बजे है। अनि म चाहिँ अब निस्किन्छु। हाम्रो ट्रेनिङ चाहिँ 2 बजे हो। अनि हाम्रो ट्रेनमा फेरि कोही टाइममा आउँदैनन्, 1-2 जना मात्रै टाइममा आउँछ। त्यही पनि टाइममा जान्छु भनेर चाहिँ 1 बजे निस्केको। अब म आज हामी चाहिँ ट्रेनिङमा के गर्छौँ भनेर देखाउने छु हजुरलाई। वाच टु द एन्ड। म गाडी चलिसकेँ, घरबाट निस्किदिएँ मात्रै गाडी आएर म भर्खर चोकमा हुँ। यस्तो गरिमा हो, यस्तो गरिमा मेरो गरिमा जाने पानी बेसरी आयो भने अनुहार बिम्बल बिम्बल म हजुरहरूलाई अब दमन बेसी देखाउँछु। अहिले चाहिँ म यहाँ घुम्सी आइपुगेको छु। अब म चाहिँ 20 मिनटपछि चाहिँ दमनली पुग्छु। अनि अहिले गाडी म चाहिँ दमनली ढलिसकेँ है। दमनली ढलेर चाहिँ म चाहिँ गाडी आजकल माथि रोक्छ कि यस्तो नराम्रो बाटो छ, यस्तो नराम्रो बाटो हेर्नुहोस्। हिँड्ने मान्छेको बाटो नि पनि म देखाउँछु। यस्तो खालको बाटो हेर्नु। अझ पहिला त यो मात्रै थियो, सबै नाली नाली यो पुरेको यता मान्छे लड्यो नि थाहा पाउँथेन कि। अहिले त अझै यस्तो राम्रो बनायो है। अनि आज त दमन बजार आइपुगेँ म। सुरुमा भएर भ्लग गर्न यस्तो लाग्यो मलाई। सधैँ टुइटो हिँड्नु चाहिँ मोबाइल बोकेर हातमा सनमा पनि दाइ धेरै सबै धेरै जस्तो होइन, धेरै 100मा 80% सबै दोकान बन्द हुन्छ कि है। अनि मलाई भ्लग बनाउँदै थिएँ, आउँदै थिएँ त्यो भाइहरूले मलाई दिदी भ्लग बनाउनु भयो भन्दै यस्तो लाज लाग्यो। म गाडीबाट झरेर पनि बाटोपट्टि नि हिँडिरहेको छु। ठ्याक्कै 1:30 भएछ। म चाहिँ बिस्तारै ग्राउन्ड जान्छु। घाम चाहिँ आज लाग्छ लागेन, टु लक्की चाहिँ अब ग्राउन्ड आइपुगेँ। म वहीँदेखि भिडियो बनाउँदै आउँछु भने मान्छेहरू बाटोमा कस्तो हेरेको मैले कि कस्तो एकदम फर्स्ट टाइम बनाएको। यस्तो लाज लाग्थ्यो, तर मजा थियो। एउटा केटा आउँछ कस्तो हेर्थ्यो मलाई रिस उठ्यो। अनि यहाँ चाहिँ ओ माई गड आइसमा आएछ एकजना मात्रै आयो, अरू कोही पनि आएन। बल्ल त 36 भयो। अनि म चाहिँ स्याउ र केरा किनेको भोग लाएर आज तरकारी लौका र हाल्थ्यो कि खाँदा खाएको हो, नआएको होइन। म चाहिँ ग्राउन्ड आइपुगेँ। यहाँ चाहिँ आइसमा मात्र आइसुन्नु भयो। हामी चाहिँ बिस्तारै चुना ल्याएर आज चाहिँ पानी चाहिँ पर्दैन होला आई गेस। अनि चुना ल्याएर उस बनाएर कोट बनाएर खेल्छौँ। मैले माथिबाट भिडियो बनाउँदै आयो भनेको त टाइम टेस्टमा छोडिदिन्छु कि त्यस्तै घाममा यस्तै सार्दाखेरि भिडियोमा टाइम टेस्टमा छिट्दैछु। भयो त दिमाग नभइसक्यो लाग्छ। म त मकै ल्याएँ, यस्तो भोक लाग्यो आज किन हो मलाई भने किन हो अन्त यस्तो म त समाउन जसले हेरेँ जलाएर सुकेमा जिन्दगीमा फर्स्ट टाइम मान्छेले भ्लग बनाएको देखेर हो। त्यसै त लाज लागिरहेको बनाउनु जो पनि हेरे खै आउँदै आउँदैन त 5 भइसक्यो। आजसँग कोही नि आएको छैन। बल्ल सिमरन त्यही अड्कियो, तर सिमरन कोही पनि आएन। यस्तो छ हाम्रो टिमको के भन्छ टाइमको भ्यालु भन्छ भन्ने। सिमरन कसरी आउँदा अहिले देखाउँछु। मैले आफ्नै सुरमा आइरहेको मतलबै हेर्ने कि साढे 2 भयो वल्ला यिनीहरू। त्यही बसिरहेको चपडा आकृतिका तपाईँको साथी हो त्यो एउटा डान्स हान्दै मुछो ए नाच्दिन टिकटक देखेँ मैले साह्रै राम्रो छौ तिमी मान्छे। म त एउटै ठाउँको सँगै हुर्केको काम त सँगै हुर्के उमेरको ठुलो त कहाँ हो हाम्रो घर भनिदेऊ। उमेर ठुलो गाउँ कहाँ भनिदेऊ त।
हान्नु आस्तिर स्माइल गर्न छैन अब चाहिँ हामी रनिङ गर्न लाग्यो अझै सबै दादालाई सबै आएन 2:30 भइसक्यो त्यही नै अरू नआउँदा नि हामी चाहिँ रनिङ गर्छौँ अब धेरै राम्रो दौडिन्छ भन्नु मलाई ऊ चाहिँ कस्तो राम्रो खेल्छ उहाँले टिकटकतिर नि देख्नु म त रनर हो नि अविनाश राणाबाट वान टु फलो गर्नु प्रमोसन भइरहेछ नबोल न अब हामी चाहिँ स्ट्रेचिङ गर्छौँ एकछिन अनि चुना हालेर गेम खेल्छौँ अरू नामर्दनीहरू चाहिँ कोही नै आएनन् यस्तो घाममा हामी यस्तो मिहिनेत गरेर भाग्छौँ उफ हो क्या आज नजिक अलि यो यसको खुट्टा नजिक भयो तिमीहरू खुट्टा अलि उता जानु मैले पछाडि होइन के पछाडि अल्लु जानु विमल लगाउनु ए नाच्ने खुट्टा सर खुट्टा चाहिँ हो त नङले म त मसँग सिनेमा दुईटा त मारै हो रहेछ है त लभली हाल्दै रहेछ सेम पार्दै त गौरवले आएगा अब चाहिँ हामी एकछिन टेस्ट गरेर हामी त गऱ्यौँ भएन अब चाहिँ हामी एकछिन खेलेर जान्छौँ फेरि घाम चर्कियो हाम्रो गुरुले अहिले गरेर हजुरको इन्ट्रोड्युस Myself, Rosani Tamang. Rosani Tamang 2007. Instagram, I am Rosani Tamang 2007. कट नगरिकन हाल्दिन्छु I am Rosani Tamang 200. Follow and like. Make my video in your favorite. Please support me. Let's do 10k followers. अब चाहिँ हामी एकछिन ओए पुरै यस्तो गर्दै हाल्नु त म त सियोर भइहाल्नुहुन्छ होला नाला अब चाहिँ हामी एकछिन अब चाहिँ हामी एकछिन ट्रेनिङ गरेर जान्छौँ घाम छड्क्यो मैले चाहिँ मोबाइल राखेँ सिउ यहाँ छोएर बल्ल खुट्टा यता हो यहाँ हातले छोआ के पहिला यता केटी मात्र चियार उता सिम्मा पनि केटी हामी घर जान्छौँ
अब चाहिँ हामी घर फर्किँदैछौँ। यस्तो मान्छेहरूले कबड्डीलाई कस्तो इन्सल्ट गर्छ नि, कबड्डी भन्छ नि, कबड्डी खेल्न कति गाह्रो हुन्छ हेर। यहाँ खुट्टै बोरी छ। अझ यो घाउ देख्दा त सानो हो कि त्यो गाडीमा आउँदैन एउटा आन्टीले यस्तो च्वास्ता छोइदियो, कस्तो नराम्रो हेऱ्यो यार। मान्छेहरूले बुझ्नेले बुझ्छन् नि। यो खेलाडी लाइनमा त्यो खेल लाइनमा हिँडेकोले चाहिँ सबैलाई रेस्पेक्ट गर्छ, तर यो बार बार जज गर्नुहुन्छ नि, आफू केही गर्न नसक्ने, अरूले गरेको नि यस्तो उस गर्ने त यस्तो रिस उठ्छ मलाई, यस्तो रिस उठ्छ। अब म चाहिँ त्यहाँबाट घर जान्छु। मेरो कति धेरै कस्तो निस्क्यो यार। अब हामी चाहिँ घर गएको, बाई। म तपाईँलाई अलिपछि भेट्छु। यहाँ चाहिँ तपाईँहरूको साथी हुनुभयो, हेलो भन्नु होला। सिमरन चाहिँ खाजा खान आयो, अति भोक लगाएर खान्छौँ हामी। कहाँ बाई। अब हामी चाहिँ घर जान आँटेको। म चाहिँ हजुरलाई गाडीमा कसै भेट्छु। म चाहिँ भाग्दै मजामा आइसक्यो। गाडी 5:30को गाडी भेट्टाउने कि भेट्टाउँदैन 5:30 भयो। त्यहाँ म गाडी गरेर भेट्छ ढिलो भयो। रन भाग्दै आएको गाडी पनि नरहेछ। अब सिधै 6 बजे। हेलो जिन्दगी अब आधी घन्टा गएर बस्नुपर्छ। हेलो बल्ल गाडी अझै नि हिँडेन बल्ल। मैले 50 मिनट कुरेँ गाडी, 50 मिनट। ल बहिले नि आइपुगेँ। यस्तो प्याक छ गाडी। फाइनली गाइज म चाहिँ घर पुगेँ। मैले मम्मीको कति गाली खान्छु त आएन। फाइनली गाइज बल्ल घर आइपुगेँ। कस्तो हातमा गर्थ्यो, कस्तोमा फर्केर आऊ। अनि अझ फ्रुटी लिएर आएँ। ए कस्तो ए भगवान्, दिनदिनै 9 बजे। दिस मच फर टुडे। थ्याङ्क यू फर वाचिङ टिल एन्ड। सिनेमा देखाउँदै जानु होला। म यो भिडियोमा पनि माया देखाउनु भयो भने म नयाँ भ्लग नै हाल्ने छु। अनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। बाई बाई।